नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार उनासी श्रावण सात गते शनिबार ईसवीसम्म दुई हजार बाइस जुलाई तेइस तारिक नेपाल सम्बत एघार सय बयालिस नल नामक सम्वत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्णपक्ष दशमी तिथि दिउँसो एक बजेर अठाइस मिनटसम्म रहनेछ तदुपरान्त एकादशी तिथि सुरु हुनेछ कृतिका नक्षत्र गण्ड योग भद्राकरण आनन्दादि योगमा ध्वज योग, योग रहेको छ आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर तेइस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर छप्पन्न मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिनमा असावधानीको कारणले गर्दाखेरि ठुलो क्षति बेर्नुपर्ने अवस्था रहनेछ भोलिको सकारात्मक प्रभाव रहनेछ तथापि आर्थिक रूपमा सङ्कटको सामना गर्नुपर्ने अवस्था रहनेछ त्यसै गरी प्रेम जीवनमा अरूका कुरा सुन्दाखेरि आपसी विश्वासको सङ्कट पैदा हुने अवस्था रहनेछ भने स्वास्थ्य अवस्थामा पनि विभिन्न खालका समस्याहरू सिर्जना हुनेछन् त्यसैगरी शत्रु पक्षले पनि तपाईँलाई आफ्ना कामहरूलाई अगाडि बढाउनको लागि अवरोध बाधा व्यवधानहरू सिर्जना गर्नेछन् त्यसै गरी आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन का नहुने अवस्था पनि रहनेछ वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा मनमा सकारात्मक सोच चिन्तन उदय हुनेछ काम गर्ने उत्साहमा पनि वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा अध्ययन अध्यापन अथवा बौद्धिक क्षेत्रबाट अर्कालाई प्रभावमा पार्न सकिने त्यसै गरी तपाईँका कामको तपाईँका सहकर्मीहरूले पनि प्रशंसा गर्नेछन् त्यसै गरी आर्थिक अवस्थाबाट पनि अत्यन्तै मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको देखिन्छ रमाइलो र छोटो दूरीको रोमाञ्चक यात्रा हुने योग रहेको देखिन्छ त्यसै गरी स्वास्थ्य अवस्था पनि अत्यन्तै मजबुत रहनेछ स्वास्थ्य बिग्रिएको स्वास्थ्य समस्याबाट अथवा स्वास्थ्य अवस्थाबाट पनि आजको दिनमा छुटकारा पाउन सकिने योग आजको दिनमा रहेको देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ बेकारका बहस विवादहरूमा सहभागी हुनुपर्ने त्यसै गरी मुद्दा मामिला अथवा दण्ड जरिवानामा पर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने काम पनि अथवा मन पनि नकारात्मक कार्यहरूतर्फ अभिमुख हुनेछ त्यस्ता कार्यहरूतर्फ उद्धत हुनेछ त्यसै गरी कस आफूलाई आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने अपजस प्राप्त हुने नगरेका गल्तीहरूबाट पनि आरोपित हुनुपर्ने अवस्था रहनेछ भने बोलीको कारणले गर्दाखेरि पनि विवादमा पर्नुपर्ने अवस्था रहनेछ बोल्दाखेरि अत्यन्तै सावधानी र संयमता अपनाउनुहोला त्यसै गरी खानपिनमा पनि ख्याल गर्नुहोला स्वास्थ्यमा समस्याहरू देखा पर्ने अथवा मौसमी मौसमी स्वास्थ्य समस्याहरूले सताउने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा काम गर्ने उत्साहमा पनि न्यूनता हुनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा व्यापार व्यवसायमा अत्यन्तै मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने त्यसमा पनि विशेष गरी भूमि भवन वाहन त्यसै गरी कृषि कर्म पशुपालन लगायतका क्षेत्रमा काम गर्ने व्यक्तिहरूले अझै अपेक्षित रूपमा अथवा बढोत्तरी रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ पारिवारिक रूपमा समझदारी पनि बढेर जानेछ मातापिता मान्यजन गुरुजनको आशीर्वादको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण दीर्घकालीन रूपमा प्रभावमा पर्ने कामको सुरुवात गर्न सकिनेछ त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ भने सेवामूलक कार्यमा पनि मन सरिक हुनेछ सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा कार्य सम्पादन गर्न सकिनेछ सजिलैसँग बाँकी रहेका कामहरू पनि पुरा गर्न सकिनेछ चलिरहेका कामलाई अझै तीव्र गतिमा निरन्तरता दिन सकिने अवस्था रहनेछ भने नयाँ क्षेत्रमा कामको अवसर आउनेछ अथवा अफर आउनेछ त्यसै गरी आजको दिनमा वैदेशिक क्षेत्रमा काम गर्नेहरूले अझै बढी जिम्मेवारी प्राप्त गर्ने अथवा पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने पराक्रममा पनि वृद्धि हुनेछ प्रेम जीवन अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्नेछ भने नयाँ प्रेम प्रस्ताव आउने सम्भावना पनि आजको दिनमा रहेको छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा स्वास्थ्यमा केही समस्या सिर्जना हुन सक्छन् तथापि शत्रु पक्षलाई पराजित गरेर आफ्ना कामलाई सजिलैसँग अगाडि बढाउन सकिनेछ त्यसै गरी मुद्दा मामिला अथवा न्यायिक निर्णयहरू अदालती फैसलाहरू पनि तपाईँको पक्षमा आउनेछन् राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने अवस्था रहनेछ तथापि सन्तान पक्षका क्रियाकलापबाट मनमा असन्तोष पैदा हुने योग रहेको देखिन्छ भने परिवारका सदस्यहरूमा स्वास्थ्यमा केही समस्या सिर्जना हुन सक्ने जसको कारणले गर्दाखेरि थोरै भए पनि मानसिक रूपमा केही तनाव अथवा दबावको स्थिति सि, सिर्जना हुन सक्ने योग आजको दिनमा रहेको छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा राज्य पक्षबाट दण्ड जरिवानाको स्थिति सामना गर्नुपर्ने अथवा आफूले गरेका निर्णयहरू अत्यन्त विवादित हुने र कानुनी परिबन्धमा परिने सम्भावना रहेको देखिन्छ धनमाल चोरी हुन सक्ने अथवा सवारी साधनमा क्षति पुग्न सक्ने सम्भावना पनि रहेको देखिन्छ भने घाउ चोटपटकको सम्भावना रहेको हुनाले गर्दाखेरि औजारहरूको प्रयोग गर्दाखेरि अथवा हात हिहार यन्त्र उपकरणहरू चलाउँदाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ त्यसै गरी आजको दिनमा थोरै धेरै मेहनतमा अधिक परिश्रम गर्दाखेरि पनि अथवा कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि दोहोऱ्याएर गर्नुपर्ने अवस्था रहेको देखिन्छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्नेछ छोटो तथा लामो दूरीको यात्रा गर्ने अवसर जुर्नेछ त्यसै गरी खर्चमा वृद्धि भए पनि त्यसबाट दीर्घकालीन रूपमा एउटा कुनै कामको जग बसाउन सकिने मौका रहेको देखिन्छ त्यसै गरी आय आर्जनका दृष्टिले पनि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ पारिवारिक समझदारी बढेर जानेछ बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् नयाँ व्यक्तिसँगको भेटघाट र चिन्जानले दीर्घकालीन सहकार्यको वातावरण समेत सिर्जना गर्ने योग रहेको देखिन्छ भने बोलीको पनि अत्यन्तै सकारात्मक अर्थ लाग्ने र आशा मारिएको क्षेत्रबाट अथवा गुमेको धन फिर्ता हुने योग पनि आजको दिनमा रहेको छ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा आरोग्यता प्राप्ति हुने योग रहेको देखिन्छ लामो समयदेखिका स्वास्थ्य समस्याबाट गुज्रिरहेका व्यक्तिहरूले आजको दिनमा त्यसबाट केही राहत अथवा केही सहजताको अनुभव गर्न पाउनेछन् त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ राजनीतिक सामाजिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो साखलाई अझ वृद्धि गर्नेछन् जनतासँगको सम्बन्ध अझ सम सुमधुर भएर अगाडि बढ्ने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा पराक्रममा वृद्धि हुनेछ कार्यक्षमतामा पनि वृद्धि हुनेछ सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने दिन आजको लागि रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ बौद्धिक क्षमतामा रास आउनेछ पठन पाठनमा आलस्यता उत्पन्न हुनेछ तथापि आजको दिनमा आर्थिक दृष्टिबाट सफलताको प्राप्ति हुने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा साथी सहकर्मीहरू अथवा आफन्तजनबाट पनि आफूलाई आवश्यक परेको बेलामा राम्रो साथ सहयोग र समर्थन प्राप्त हुने अवस्था रहनेछ र धार्मिक कार्य सांस्कृतिक समारोहमा सहभागी सा हुने सरी हुने अवसर पनि प्राप्त हुनेछ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरूको प्रवेश हुनेछ त्यसै गरी गरेका कामहरूले सार्थक परिणाम नभित्रखेरि मन अत्यन्तै उद्विग्न हुनेछ शरीरमा पनि आलस्यता उत्पन्न हुनेछ आश्वासन देखाउनेहरूले नै धोका दिनेछन् अथवा उनीहरू पछाडि हट्नेछन् त्यसै गरी परिवारमा पनि असमझदारी उत्पन्न हुनेछ पति पत्नीमा मनमुटाव कायम हुने योग रहेको देखिन्छ भने प्रेम जीवन पनि आजको दिनमा केही विश्वासको सङ्कटको अवस्था सिर्जना हुनेछ त्यसै गरी खर्चमा पनि अनियन्त्रित भएर खर्च हुनेछ र कसैको बहकाउमा लागेर कुनै काम गर्दाखेरि त्यसबाट पश्चाताप मान्नुपर्ने अवस्था पनि सिर्जना हुनेछ मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा दाजुभाइसँगको सरसल्लाहमा यदि कुनै काम गर्नुभयो भने त्यसले पक्कै पनि सफलताको शिखरमा पुर्याउनेछ त्यसै गरी, तेसे गरी धर्म कर्ममा मन जानेछ सामाजिक अथवा सेवामूलक कार्यहरूको कारणले गर्दाखेरि आत्मसन्तुष्टि प्राप्ति हुनेछ मान सम्मान प्राप्त हुने कसैबाट उपहार प्राप्त गर्न सकिने योग पनि आजको दिनमा रहेको छ भने सरकारी कामहरू जुन विलम्ब भएर बसेका थिए प्रशासनिक कार्यहरू पनि आजको दिनमा पुरा हुनेछन् आँटे थाकेका काममा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने स्वास्थ्य समस्या पनि हल भएर जानेछ त्यसै गरी आजको दिनमा साझेदारीबाट कुनै काम गर्न चाहनु भएको छ अथवा कुनै दीर्घकालीन योजना आजको दिनमा कार्यान्वयनमा गर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि आजको दिन अनुकूल रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय दृष्टिकोणबाट ग्रहहरूको दृष्टिकोणबाट त्यसको फल प्रस्तुत गऱ्यौँ र हाम्रो कर्म र रा, रा, राशि फलको उत्तिकै भूमिका रहेको हुनाले गर्दाखेरि जहिले पनि सकारात्मक कर्म गरेर मात्र शुभ फलका जुन शुभ फलहरू छन् त्यसलाई प्राप्त गर्न सकिन्छ यदि हामीले नकारात्मक कर्म गऱ्यौँ अथवा सही दिशातर्फ हामी अभिमुख भएनौँ भने राशिफलमा बताइएका शुभ फल पनि प्राप्ति हुन सक्दैन त्यसै गरी हाम्रा सकारात्मक कर्मको बलमा अशुभ फललाई पनि केही न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार